नमस्कार कार्यक्रम सङ्गीत मालाको प्रखाइमा रहनुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ कार्यक्रम सङ्गीत मालाको यो विशेष तीज श्रृङ्खलाको अर्को नयाँ अङ्कमा आज पनि उपस्थित छु म कमल सरगम अनि सङ्घीयमसिआर कक्षबाट लिलाजी अनि रुक्सनजी र अनिलजी हुनुहुन्छ भने क्यामेराबाट अनिल दाईको साथ प्राप्त भइराखेको छ आज पनि माला विशेषता सङ्गीतमय हुनेछ यस कारणले पनि आज नेपाली सङ्गीत क्षेत्रका सुप्रसिद्ध कलाकारहरूसँगको भलाकुसारी प्रस्तुत गर्ने बसाइ हो अनि आगन्तु कलाकारहरूको पनि भलाकुसारी प्रस्तुत गर्ने बसाइ हो हामीले एकजना अतिथि गायिकालाई आजको बसाइमा आमन्त्रण गरेका छौँ जसको एक दर्जन लगभग नजिक गीतहरू छन् जसका गीतहरू पनि निकै चर्चित छन् थोरै गाउने मिठो गाउने सुमधुर गाउने गायिका आजको अतिथि हुनुहुन्छ पछिल्लो समय नारीहरूको पर्व पर्वहरिका तिजलाई लक्षित गरेर पनि उहाँको गत साल पनि बद्री पङ्गली सङ्घको सहकार्यमा एउटा तिज कोशीले आएको थियो भने यो साल पनि अर्को नयाँ तिज कोशीले आएको छ अब यति भनिसकेपछि आज हाम्रो अतिथि को हुनुहुन्छ त्यो अनुमान तपाईँले पछिल्लो समय सुन्नुभएको गीत पनि हो आ, गीत। यो गत वर्ष तिजको समयमा बजारमा आएको थियो र तपाईँले नै हामीले नै सुनेर मन पराएको गीतसँग सम्बन्धित गायिका हुनुहुन्छ यो गीतमा गायक भने बद्री पङ्गिनी हुनुहुन्थ्यो र गायिका भने आजको अतिथि कलाकार र तपाईँ हामीले मैले अघि भनिसकेँ थोरै गीत गाउँदा पनि सबैको मन जितेकी गायिका सङ्गीता पौडेल हुनुहुन्छ सङ्गीतजी स्वागत छ नमस्ते धन्यवाद प्राइममा दोस्रो पटकको पहिलो पटक कुरा हजुर हजुर यात्रा धेरै राम्रो छ अहिलेको समयमा मैले छोरीको वेदना आफ्नै सङ्गीत आफ्नो शब्द आफ्नो आवाजमा राम्रै प्रतिक्रिया पाएकी छु ओके यो अघि प्रस्तुत गरेको गीत पनि तपाईँको के थियो हजुर मेरो आवाज र बद्री पङ्गिनी सरको आवाज थियो उहाँलाई सम्झन चाहन्छु शब्द कसको थियो शब्द एक

होइन नि धेरै छ नि मैले त तिस पैँतिसवटा गीत गाइस हजुर लगभग हिट नै छन् हजुर यस्तो भयो गीत एकदमै राम्रोसँग चलेया छन् तर गीत चले अनुसार म चलेको छैन अहिलेको समय त्यही त हो नि अब के लाग्छ भन्दा पनि अहिलेको समयले नै बताउँछ भन्नुपर्छ बुझिसक्नु भयो तै पनि अहिलेको समयमा के के हो त खास कारण के त भन्दा अब हुन्छ नि अब अलिकति अठार उन्नाइस वर्षको उमेर र <laughs> अनि अलिकति लगानीमा पनि त्यत्तिको भएको भएदेखि म अगाडि बढिसक्थेँ होला नत्र अहिलेको समयमा अब आफै सङ्गीत गर्ने आफै शब्द गर्ने आफैले गाउने मैले भन्नुभन्दा पनि मेरो आफ्नै युट्युब च्यानल पनि छ धेरै साथीहरूकोमा राखेँ तर मैले सङ्गीत शब्द आफै आवाज दिँदाखेरि कति आफै मरिराख्ने कहीँबाट पनि सपोर्ट भएन एउटा आफ्नो पनि हुनु पऱ्यो कहिले न कहिले त होला यसरी आज हजुरले यो माला समझिनु भयो हजुरलाई स्वागत धन्यवाद यो आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद त्यसमा एकदमै गाह्रो हेर्नु धेरै गाह्रो छ त्यही भएर अब म आफै नै उसमा गरेकी छु अलिकति सपोर्ट यससँग पनि क्षमता छ यसलाई पनि ठाउँमा लैजाउँ यसरी सपोर्ट गराउँ न यो कार्यक्रम छ यसलाई पनि गाउन दिउँ भन्ने अलिकति मैले भेटेको छैन स एकदमै सङ्घर्ष गरेर यहाँसम्म आएको छु तपाईँ व्यावसायिक गायिका बन्न आउनुभयो कि र रहरी गायिका रहर रहरी भन्दा पनि मलाई कस्तो छ भन्दा गीत सङ्गीत भनेपछि असाध्यै मनपर्ने एकदमै यस्तो ज कस्तो भन्दा अलिकति मन छुने खालको हुन्छ नि अब जन्मदिने जन्माउने आमा बाउ आश्रम राखेर छोरा साउ भयो संसार साह्रै नै खराब दिएको यो सतीले सर अब मेरै शब्द थियो मेरै सङ्गीत थियो मेरो आवाज र पशुपतिजीलाई पनि सम्झन चाहन्छु त्यो टिकटकमा एकदमै हिट भएको थियो हेर्नु अहिलेको जस्तो समयअनुसारको गीत अलिकति मन छुनी सबैको मनमा बस्न पाए हुन्थ्यो मेरो पनि आवाज दिन पाए हुन्थ्यो म पनि सबैको मनमुटोमा बसेर अगाडि बढ्न पाए हुन्थ्यो त्यो चाहना छ चा मेरो पनि okay. त्यो चाहना चाहिँ अलिकति सिर्जना चल्ने आवाज चल्ने यस्तो एकदमै त्यो त एकदमै भइरहेको छ कति ठाउँमा कार्यक्रम हुन्छन् मलाई म नि गाउँछु ल न मलाई नि नाम दिनु भन्न भन्दा ऊहो उहाँसँग नि क्षमा त छ यो ठाउँमा त उहाँलाई नि राख्नुपर्छ है भन्ने मैले त्यस्तो मान्छे भेटेको छैन है जति त्यही छ हेर्नु भएको छैन होइन त्यो त गरेको छु अब यहीँ पनि अस्ति हिजो पनि गएको थिएँ हात गौँडा बुढा नीलकण्ठ त्यहाँ कार्यक्रममा गएर आएको अनि अस्ति पार्टी थियो दुई चार दिन अगाडि चल्न त चलिरहेको छ तर पनि अलिकति हुन्छ नि महोत्सवहरूमा कति अरूको शब्द सङ्गीत गाएर कति आवाज नभएका अगाडि बढिरहेका छन् त्यो भन्न मिल्दैन धेरै राम्रा पनि हुनुहुन्छ तर भन्नलाई त हजुर नछोड्नु है लय शब्द बनाउने सङ्गीत गर्ने आफैले गाउने यस्तो क्षमता भएको मान्छे अगाडि बढ्नुपर्छ भन्न त भन्नुहुन्छ तर उहाँको पनि टाइम उहाँलाई नै दिनुपर्छ है उहाँको पनि आवाज छ उहाँलाई नि सँगै लैजाउँ भन्ने मान्छे मैले भेटेको छैन जति पनि सङ्घर्ष गरेको छु म एक्लै सङ्घर्ष ल्याएको छु जे दर्शक श्रोताहरूले मन पराएर आज यहाँसम्म आउँदा अति नै खुसी छु र अझै पनि देश विदेश स्वदेश सम्पूर्णमा फेरि पनि साङ्गीतिक अभिवादन हरितालिका तिजको सम्पूर्णमा हार्दिक शुभकामना ओके okay. अब कुरा नयाँ गीतकै गरौँ हजुर र आफ्नो जिन्दगीको कथा हो हजुर जिन्दगीको कथा र अनि अहिलेको समयको भन्नुपर्छ कस्तो भन्दा अब

याद भएन तपाईँलाई एकछिन ओके दर्शक कार्यक्रम कार्यक्रम माला हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एसडी मार्फत देशका बस्ती रस्तीबाट यति बेला प्रत्यक्ष रूपमा तपाईँ हामी समक्ष गायिकाको रूपमा सङ्गीता पौडेल आउनुभएको छ र उहाँसँगको कुराकानी प्रस्तुत गरिराखेका छौँ नयाँ गीतको विषयमा पनि अनि गीत सङ्गीतको चर्चा परिचर्चा पनि हामीले गरिराखेका छौँ विशेषतः दोहोरी क्षेत्रमा उहाँले पुर्याउनु भएको नयाँ सिर्जनाको योगदानको विषयमा पनि याद भयो तपाईँलाई गीत

समा मन खुलम कतिसम्मन समा कति समी समा मन खुलम समा कति को सीमा तुख्न पहिला सानो घासम् पहिला सानो घाँस माया भन्न मिल्दैन होला दाजु दाजुभन्दा हजुरको रोला

एकदमै गीत सङ्गीत भनेपछि धेरै मनपर्ने पहिलाको समयमा गीतहरू गाउँदाखेरि ओहो यो त बर्बादै भयो नि यो त बिग्रिने भयो यसले त गाएँ नि भन्दाखेरि अरूले कसैले भनेर नराम्रो हुन्छ कि भनेर डराइ डराइ लुकी लुकी गाउँथेँ मैले गाउन भने छोड्थिनँ एकदमै गाइरहने बाल्यकाल चाहिँ हजुर <laughs> त्यस अनि त्यसरी यसो कार्यक्रमहरू भए पनि हिँड्थेँ सबैले मन पराउनुहुन्थ्यो कार्यक्रमहरू भनेको त्यहाँतिर पनि हुन्थ्यो कार्यक्रम हजुरहरू भयो अनि साँझ यसो भजनहरू भयो पूजाहरू यसो तपाईँ गायकै बन्छु भनेर आउनु भएको हो कि या कुनै त्यो रोजगारको सपना देख्नु भएको थियो यस्तो रोजगारको सपना भन्दा पनि कस्तो ले त गाउनु भएको छ मलाई फेरि एकदमै मन पर्ने गीत सङ्गीत भनेपछि असाध्यै पर्ने हेर्नु है ओहो मैले पनि छोड्न हुन्न मैले पनि यतिको त सक्छु नि भनेर मैले एकदमै हरिदेवी कोइराला नारायण राईमाझी भिमा कुमारी दुरा उहाँहरूको अलिकति मन छुने खालको एकदमै मनपर्ने क्या भित्रैदेखिबाट गाउन मजाले मन छोएर गाउन मनपर्ने है अनि त्यस्तो म एकदमै गीत सङ्गीतबाट एकदमै त्यस्तो एकदमै अगाडि बढ्छु त्यस्तो भन्दा पनि अगाडि बढ्नु चाहना त बेसरी नै छ सबको मनमुटुमा बसेर सबैलाई मेरो आवाज सुनाउनु पाएँ सबैले चिन सबैले मलाई दिए कस्तो हुन्थ्यो होला त्यो लाग्छ मलाई एकदमै एक दिन सिर्जना पनि दिन गर्नु भएको छ हजुर हजुर सङ्गीत हजुर मेरो सङ्गीत सङ्गीत शब्द अर्जुन आवास सेन्चुरीको थियो अनि मेरो आवाज र खेमजीको आवाज त्यो गीतबाट तपाईँलाई सङ्गीत क्षेत्रमा तपाईँको पनि व्यक्तित्व परिवर्तन भयो हजुर अहिले तपाईँको नाम र पछौरीका कुरा अलिक बढी हुन्छ त्यो बेला त्यो गीत गाइसकेपछि गीत चल्छ भन्ने पहिल्यै मनमा थियो यस्तो चल्छ भन्दा पनि अब राम्रो राम्रो अरू अरू गीतहरू पनि छन् अब के हुन्छ अलिकति नाच्ने खालको नै डान्सहरूको नै अलिकति चल्छ हुन त अहिले कोही त चलेको पनि छ कोही चलेको छैन यति नै चल्ला भने त अलि लागेको थिएन भन्दा बढी नै गएको तर गीत अनुसार जति गीत चल्यो त्यति म त अलि चलेको नै छैन जस्तो लाग्छ बाइस पच्चिस लाख तपाईँको युट्युबमा आफ्नै व्यक्तिगत चिन्ता चाहिँ छ एकदमै पच्चिस लाख भन्दा कहाँको उठ्ने नि हेर्नु नहीं। नहीं, उठे उठे ना, ना। नाम भने चिनेको छु अब सबैले मन पराउनु भएको छ अहिले मिठो सङ्गीत गर्नु हुँदो रहेछ मिठो आवाज गर्नुहोस् शब्द पनि राम्रो रहेछ नछोड्नु होला है भनेर प्रतिक्रिया दिनुहुन्छ त्यसमा आभारी छु चलेका कलाकारहरूको का कार्यक्रमहरूमा का पनि तपाईँ पुगिरहेको देखिन्छ महोत्सवहरू हुनुहुन्छ म आजीवन सदस्य छु म भयो सात आठ वर्ष नै भयो कार्यक्रम हजुर यसो कहिलेकाहीँ त्यस्तो एकदमै बढी त हुँदैन यसो कहिलेकाहीँ दर्खा अस्ति दर्खानी कार्यक्रममा नै जुटिया थियो हजुर भयो सात आठ वर्ष भयो म हुँ नलपरासी हुँदैखेरि म उसमा गोडाकोटमा भएको

<laughs> कि त मनोनित सिस्टममा तपाईँलाई लाने कुरा छुट्टै होला म चुनावमा खुल्ला खुल्ला लड्न जान सक्छु भन्ने तपाईँमा आश छैन पहिलो कुरा त किनभने तपाईँसँग सिफारिस लिने क्षमता छ तपाईँ जहाँबाट आउनुभयो इभन तपाईँ खुल्लाबाट पनि आउन पाउनुभयो तपाईँ जिल्लाबाट पनि आउन पाउनुभयो उपाध्यक्ष जस्तो पद पुगेर बाहिरिनु भएको होला होइन यता बसेको मेरो तिन साल जति भयो म यता बसेको तिन सा? साल जति भयो म अनि त्यही भएर अब उताबाट आउँदा यता जहाँ अहिले उदै साथीहरु हुनुहुन्छहरु तपाई बाहिरि सक्नुभयो त्यही हो बाहिरि सक्नुभयो भन्दा पनि अस्ति कार्यक्रममा बोलाइस्या थिए म गएको थिए अहिले अहिले पनि तपाईको उपाध्यक्ष पद छ छैन होला सायद अरु नै होइसिन्छ होला सायद ३ साल भयो म इदा बसेको ३ साल भयो पनि त तपाईको त्यहाँ त निर्वाचन त हुनुपर्ेन त निर्वाचन भ छैन भएर अब हुने होला अब तपाई बाहिरिन पाला तपाईको त्यही त्यहाँबाट बाहिरिदै गर्दा तपाई केन्द्रमा आउने सोचे पनि सक्नु भएको हो अ सल्लाह भयो केन्द्रका

जानमा दियो मेरी आमा गरे बिहे जेनगरी छोरी नदेऊ भन्दा मानेन जन्म दियो मेरी आमा गरे मिना बिहे घरी छोरी नदे भन्दा मानेन

छोरी घरभर जमाउुना पाउने भैनौ मेरी आमा कहिले रमाउना छोरा बडे कमाउना छोरी घरभर जमाउुना पाउने भैनौ मेरी आमा कहिले रमाउना

सर्जक पनि अब धेरै नै गरेकी छु अब गाउन नै गाएकी छु अब दर्शक श्रोताहरूले अब कुन भन्दा राम्रो हुन्छ म त्यसैमा खुसी छ भन्ने अवार्ड मैले ऊबाट पाएँ मैले यो जाडो भए पछौरी तानाबाट मेरो सङ्गीतबाट पाएँ है अनि hmm. भन्दा अँ बाड़ अनि पा। स्वरबाट पनि पाएँ अनि hmm. स्वरबाट उसकोबाट पाएँ यो बिछोट हुने यो मरे माटो hmm. मुनि यो बाँचुन्जेल बोले हुने हो त्यो गीत मैले अडियो गाउँदा नै मेरो आँसु बराबर झरेको थियो खाना खाँदाखेरि हेर्नु अँ अरू गीत बनाउँदाखेरि मलाई त्यस्तो आँसु आएन त्यो चाहिँ किनभने तपाईँले तपाईँलाई हाँसु आउने गीत आफूले सिर्जना गर्ने गीत के बिछोडै भएको थियो र होइन त्यस्तो त होइन नेपाली नारीहरूको महान पर्व तालिका तीजलाई लक्षित गरेर बजारमा आएका तिजका कुसेली अनि अन्य सदाबार कुसेलीहरू पनि प्रस्तुत गरिराखेका छौँ र सोही गीत सङ्गीतसँग सम्बन्धित गायिका

ए स्याङ्जा छोडेर माइती पोखरा सर्नुभयो तपाईँ स्याङ्जा घर छोडेर अहिले बसाइसकेर नवलपरासी स्याङ्जा घर छोडेको पनि छैन स्याङ्जामा पनि छ घर स्याङ्जा बिरुवा गाउँपालिका किचनास अनि mm. आफूले बनाएको यता नवलपरासी वर्धघाट okay, तपाईँ श्रीमान मिलेर

छोराको त्यो चाहना नभए पनि तपाईँको चाहना त बनिहाल्यो होइन कहिलेकाहीँ गीत सङ्गीत त्यस्तो छैन परिवारले पनि लगानी नगर खर्च गरेर केही उठ्दो रहेनछ गाउन पाएदेखि गा तर लगानी नगर भन्ने हुन्छ मैले पनि अब त्यही त हो नि अलिकति परिवारलाई सम्झाएर छोराहरूलाई सम्झाएर सबै मिलाएर यिनकै छु भन्न चाहिँ श्रीमानले गीत नग गाउने होइन पहिला त भन्नुहुन्थ्यो तर मैले उहाँकै सल्लाहबाट नै मैले एकहत्तर सालदेखिबाट मैले यहाँ प्रवेश गरेको हो गाउन दिनु भएन गाउन दिनु भएन भन्दा पनि लुकी लुकी गाउँथेँ मैले <laughs> साल अगाडि चाहिँ लुकी लुकी हजुर कार्यक्रमहरू हजुर यताउता अलिअलि हिँड्ने ग्यार्ने कार्यक्रमहरूमा भजनहरू गाउने कार्यक्रमहरू हुँदाखेरि जाने गर्न त गरिराखेँ एकल प्रस्तुति दिइराख्ने गर्थे तपाईँले आफ्नो साहना अनुरूप मात्र गर्नुभयो हजुर हजुर परिवारको कृषिबाट चाहिँ तपाई 71 साल देखि अलि हजुर 71 साल देखि बाट नै आए पूर्ण रूपमा कलाकार बन्नुहुन्छ है हजुर हजुर सेंगजा कतिको जान्नुहुन्छ सेंगजा जान्छु मेरो माइती अहिले पोखरा भइसिन्छ अनि घर आमा अहिले उता गाउँमा हुनुहुन्छ सेंगजा किचनास बेलाबेलामा जान्छु बुवा चाहिँ

अवस्थामा पनि तपाईँ खानु भएको छैन किन हो र यस्तो भयो म किन हरेस खाएको छैन भन्दा आफैले सङ्गीत गर्छु आफैले गाउन सक्छु आफैले शब्द बनाउन सक्छु सबै दर्शक श्रोताहरूले मन पराउनु भएको छ आफ्नो संस्कारलाई जो जोगाइराख्छु सबैको मनमुटुमा बस्छु मैले कसैलाई लडाउनु पनि छैन कसैलाई तल पारेर गर्नु पनि छैन एकदमै सङ्घर्षले यहाँसम्म यहाँसम्म आएको छु अनि लाग्छ मलाई ठाउँ ठाउँबाट ड्याङ ड्याङ हुन्छ नि एउटा अलिकति यो मान्छेले कुन दृष्टिले हेरिरहेको छ कुन शब्दले बोलिआएको छ मलाई लाग्छ नि त अनि ओहो किन यस्तो गरेको होला मसँग पनि क्षमता थियो नि हुन्छ नि धोरै धोरै धेरै सङ्घर्षहरू त्यस्तो आउँछ नआएको होइन धेरै सङ्घर्ष यहाँसम्म सुखले आएको छैन हेर्नुमा okay, okay. किन भन्दा घर परिवार इष्टमित्रहरू अब आफूले सबै गर्दा गर्दै पनि आफूसँग क्षमता हुँदा हुँदै पनि किन मैले नपाएकोलाई अझै यस्तो भन्ने यिनीहरूले किन होला जस्तो लाग्छ okay, <laughs> हजुर प्रश्न गर्न मन लागेको अब गायिका हुँदाखेरि जति लगानी गर्नुभएको छ

जाडु भाइ पछ्यौरी तिम्रो बसै ए दिलमा हो बने जान भेटेको आज चति हेऱ्यो ती जङ्गला जाडु भाइ

यस्तो अब उहाँले मेरो आवाज राम्रो मान्नुभयो र सङ्गीता चाहिँ एउटा गीत गाउँ भन्नुभयो ठिक छ सर मलाई पनि हजुरको आवाज मनपर्छ हुन्छ सहकारी गरौँ भनेर अनि गाएको उहाँकै थियो हामी दुईजना मिलेर गरेका थियौँ पहिलाको गीत हजुर ओ माया भन्न मिल्दैन होला दुईजना मिलेर संयुक्त पो हजुर हजुर त्यही भएर बत्ती दाईले अलि बढी लगानी हजुर गत वर्ष आयो यो वर्षको तिज गीत पनि बजाउने सोच थियो प्राविधिक कारणवश तपाईँको तिज गीत प्रसारण हुन सकेन भन्ने कुरा बाहिरबाट आयो हामीले जसरी डाउनलोड गरेका थियौँ गरे कहिलेकाहीँ यस्तो भइदिन्छ म भोलिका कार्यक्रमहरूबाट बजिहाल्छ अस्ति पनि बजाएको थियौँ र तपाईँलाई जस्तो मौलिकता के लाग्छ खडेरीतिर गयो भन्ने लाग्छ कि होइन अहिले फर्स्ट भन्ने त्यो लाग्छ Uh, कस्तो भन्दा अहिले राम्रो मिठास अलिकति शब्दहरू अब त्यस्तो भन्दा पनि अलिकति के उर्सङ्खल अलिकति ठट्यौलीतिर अलिकति त्यतातिर गयो कि मोडी हो मान एकदमै त्यतातिर भयो यस्तो कति सङ्गीतको खाने कति शब्दका खाने कति आवाजका खाने हुनुहुन्छ हुन त म त के नै छु र म त भर्खरीको कोपिला नै भन्नुपर्छ धेरै गाह्रो छ यसमा हेर्नु त तपाईँहरू गाह्रो छ भन्नुहुन्छ फेरि तपाईँहरूकै क्षेत्रका अग्रजहरूले नै फेरि बाटो मोडिदिनुहुन्छ होइन जो जो प्रतिनिधित्व गर्नुहुन्छ विकृति पर्छ भनेर त्यसको संयोजक भन्नुहुन्छ उहाँले नै विकृति जान्ने गीत निकाल्नुभयो भनेर फेरि न्युज आउँछ त्यही त के भन्ने त अब त्यसमा त अब के भन्नु र हेर्नु अब अहिलेको समयले गर्दा राम्रो गीत गरे पनि नचलेर एकदमै टेन्सनले त्यस्तो गर्नुभएको कि जस्तो पनि लाग्छ

जति गीत निकाल्नु परेछ खर्च चाहिँ गरिदिनु भएको छ होइन त्यस्तो खर्च गरिदिनु भएको छ भन्न पनि मिल्दैन मलाई धेरै गाह्रो छ कहिले भाइले कहिले दाइले कहिले माइतीहरूबाट पनि सपोर्ट गर्नुहुन्छ अब एउटाको उसबाट कमाइबाट अब चार चारजना पालिनु परेछ होइन त्यो गाह्रो नै छ नि हेर्नु धेरै गाह्रो छ तपाईँले ऋण गरेर गीत गाएको छैन यसो

हुन त धेरै तिजको गीत राम्रा राम्रा पनि छन् तर मलाई धेरै प्रतिक्रियाहरू राम्रो दिनुभएको छ अझै पनि मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्णमा साङ्गीतिक अभिवादन म गाएका सङ्गीता पौडेल मेरो आफ्नै युट्युब च्यानल सङ्गीता पौडेल छ सुनेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला हजुरहरूकै माया आशीर्वादले यहाँसम्म आएकी छु अझै पनि आभारी आशावादी छु भग नै पर्ने आमा बाबा निधारमा लेखेको नपाइने रहेछ आमा मनले देखेको भग नै पर्ने आमा बाबा निधारमा लेखेको नपाइने रहेछ आमा लेखेको भोग्नै पर्ने आमा बाबा नि धारामा लेखेको नपाइने रहेछ आमा मनले देखेको भोग्नै पर्ने आमा बाबा नि धारामा लेखेको नपाइने रहेछ आमा मनले देखेको नपाइने रहेछ आमा मनले देखेको नपाइने रहेछ मन मन आमा मनले देखेको अब जस्तो कष्ट पनि अब मैले सोचेर मात्रै देखेर मात्रै ओहो त पाइन्छ कि आश त हुन्छ नि मनले त सोच्छ नि कति कुराहरू तर भोग्नै पर्ने आमा बाबा निधारमा लेखेको नपाइने रहेछ आमा मनले देखेको होइन अवश्य पनि फेरि पनि सम्पूर्णमा साङ्गीतिक अभिवादन अहिलेको समय अब हजुरहरूले नै के हो त भन्दा यो गीत कस्तो छ र यो शब्द कस्तो छ यो सङ्गीत कस्तो छ यो दर्शक श्रोताहरूले नै एउटा हेरेर प्रतिक्रिया दिने कुराहरू हो अहिलेको समयमा राम्रा शब्दहरूभन्दा अलिकति उर्सिङ्गल र ठट्यौली पाराहरू मन पराइदिनु भएको छ त्यो त आफ्नो विचार हो हामीले त केही भन्ने कुरा नै हुँदैन यो समयले गर्दा हो कि कलीले गर्दा हो म त केही पनि बुझ्न सकेको छैन okay. जाँदा जाँदै कुनै त्यस्तो दर्शक श्रोतालाई अझै पनि मैले के भन्न चाहन्छु भने सम्पूर्णमा हरितालीका तिसको हार्दिक मङ्गलमय शुभकामना मैले गरेका सङ्गीत मैले दिएका आवाज शब्दहरू हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला कमी कमजोरी केमा छ मलाई कहिले पनि मलाई ठुलिन आउँदैन म एक्लै सङ्घर्ष गरेर म यहाँसम्म आएको छु मैले अझै पनि साथ सपोर्ट पाएको छैन साथ सपोर्ट पाउने आशावादीमा छु भन्न त मलाई सबै कलाकारहरूले अग्रज व्यक्तित्वहरूले हजुरले मिठास आवाज छ हजुरले आवाज दिइराख्नु भन्नुहुन्छ तर गाउँछु तर महोत्सवहरू हुँदाखेरि मैले अलिकति स्थान पाएको छैन मसँग क्षमता हुँदा हुँदै दे अलिकति धेरै ठाउँमा म लडिरहेको छु म एकदमै सङ्घर्ष गरिरहेको छु जान्छु जान्छु बुटामा चढ्छु फेदबाट ढलेर भङ्गलङ्ग लड्छु त्यो धेरै भएको छ हेर्नु गीत एकदमै चलेको छ म मान्छे चलेको छैन मेरो सङ्गीता पौडेल युट्युब च्यानल छ हजुरहरूले सुनेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला हजुरहरूले अगाडि लानुभयो भने म अगाडि बढ्ने ओके होइन हजुरसँग त अब छैन हजुरको उमेर गयो चालिस कटेछ यो मान्छे यत्तिकै बस्दा ठिक हुन्छ भन्नुहुन्छ भने ओके नत्र गाउनु अगाडि बढ्नु हाम्रो साथमा आउनु हजुर मसँग धेरै शब्दहरू छन् धेरै सङ्गीतहरू छन् मैले बनाएर राखेको छु धेरै अग्रज व्यक्तित्वहरू अरू साथीहरूसँग पनि मैले गाएँ उहाँहरूको च्यानलमा पनि छ तर मैले न नाम पाउने नठाउँ पाउने त्यस्तो हुन भन्दा आफैले सङ्गीत गर्छु आफैले गाउँछु आफ्नै शब्द छ केही के न केही त गर्नुपर्ने रहेछ भनेर अहिले समयअनुसारले मैले आफ्नो युट्युब च्यानल खोलेर दुई चारवटा गीत राखेको छु जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला तिजको हार्दिक मङ्गलमय शुभकामना कमल सरगमजीलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच र आयोजक टिमलाई पनि धन्यवाद माला सङ्गीतमा अब यति बेला कार्यक्रमबाट बिदा का का हुने बेला भएको छ गायिका सङ्गीता पौडेलसँगै म कमल पनि भोलिसम्मको लागि बिदा हुन्छु अन्तिममा जाडो पछौरी पछौरीवटा यो गीत छोड्दै भोलि फेरि तपाईँ र मेरो भेट तपाईँ हाम्रो भेट हाम्रो टिमको भेट निरन्तर हुनेछ र केही कार्यक्रमका निरन्तर भागहरूमा सहकर्मी साथी प्रतिमा गैरी आउने जानकारी पनि म गराउँछु म व्यस्तताका कारण पनि उहाँ व्यवसायमा रहनुहुनेछ भन्दै व्यवसायबाट बुझिनु पर्छु नमस्कार जय गीत जय सङ्गीत